ल नम्बर नौको प्रश्न छ, वर्ग समीकरणसँग सम्बन्धित प्रश्न छ। दाजु र भाइको हालको उमेरको योगफल 20 वर्ष छ। 4 वर्ष अघि तिनीहरूको उमेरको सङ्ख्याको गुणनफल 48 थियो भने वर्ग समीकरणलाई परिभाषित गर्नुहोस् भनेको छ। उक्त सम्बन्धबाट बन्ने वर्ग सङ्ख्याको पत्ता लगाउनुहोस्। यदि सम्भव छ भने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्, छैन भने कारण दिनुहोस् है। त्यही कारण दिने हिसाबले हामीलाई सोधेको छ है। अब सबभन्दा पहिला हामी वर्ग समीकरण भनेको के हो लेखौँ है। नम्बर एमा छ, डिग्री 2 भएको एक चलित उक्त समीकरणलाई वर्ग समीकरण भनिन्छ। डिग्री 2 भएको समीकरणलाई वर्ग सङ्ख्या डिग्री 2 एक्स स्क्वायर वाई स्क्वायरको फर्ममा हुन्छ क्या, यसलाई भन्छ वर्ग सङ्ख्या। अब यो वर्गसँग समीकरणसँग सम्बन्धित छ है। नम्बर 2 छ सोलुसन। अब हामीले यहाँ वर्ग समीकरण पत्ता लगाउनु पऱ्यो। केस 1 केस 2 गरौँ। केस 1 छ एक्स प्लस मानौ दाजुको उमेर इक्वल एक्स एन्ड भाइको उमेर बराबर वाईमा है। भनेपछि केस 1 एक्स प्लस वाई इक्वल कति हुन्छ त, अब त्यसपछि यसैबाट हामी एउटा निकालिदिन सक्छौँ। एक्स इज इक्वल टु के गर्न सक्छौँ, 20 माइनस वाई लेखिन सक्छौँ है। अब फेरि केस 2 दोस्रो शर्तमा के भनेको छ भन्दाखेरि तिनीहरूको उमेरको गुणनफल होइन एक्स वाई इज इक्वल टु कति छ अरे 48 भनेको छ। यो सेकेन्ड भएको छ, त्यही त 4 वर्ष अघि भनेको छ है हाम्रो है। 4 वर्ष अघि भनेपछि यो शर्त अनुसारले गर्दाखेरि 4 वर्ष अघि भनेपछि माइनस 4 गर्नु पऱ्यो नि त। दाजुको उमेरमा पनि माइनस 4, भाइको उमेरमा पनि माइनस 4 मल्टिप्लाई गरेर कति हुन्छ त 48 हुन्छ होइन त। यो नेक्स्ट सिचुएसन भयो। एक्सको भ्यालु यसमा राखिदिएँ है, माथिमा समीकरण आईमा भएको एक्सको भ्यालु राखिदिएँ। एक्सको भ्यालु कति छ, 20 माइनस वाई छ माइनस 4 छ। वाईको भ्यालुमा हामीले वाई इन टर्म्स अफ वाईमा एक्सप्रेस गर्ने हो है। अब यो 20 4 भएको 16 माइनस वाई वाई माइनस 4 है। बाइनोमियल मल्टिप्लिकेसन गरौँ। सोह्र इन्टु वाई 16 वाई माइनस 4 इन्टु वाई 16 चौक 64 माइनस वाई इन्टु वाई वाई स्क्वायर माइनस वन प्लस कति त
अब सोह्रमा चार बिस, बिस वाई माइनस चौसठी माइनस वाई स्क्वायर भयो 48। अब हाम्रो समीकरण त के हुनुपर्छ? एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी स्वरूपमा हुनुपर्छ, ओके न? भनेपछि एक्स स्क्वायर भनेको ठाउँमा त वाई स्क्वायर छ यहाँनिर, भनेपछि यहाँ यसको अगाडि त प्लस हुनुपर्ने, माइनस छ, त्यही भएर माइनस कमन लिदिउँ, माइनस एक कमन लिदिउँ, मिलिँदाखेरि के हुन्छ? माइनस कमन लियो भने माइनस कमन लिदियो भने के होला भन्नुहोस् त? यस्तो गर्यो होला, यता पनि लैजाउँ है, सबै लैजाउँ, नभए उता लैजाउँ। माइनस वाई स्क्वायर प्लस 20y माइनस 64 माइनस कति त 48 जिरो गर्दा मिल्यो होइन? माइनस कमन लिदिउँ, वाई स्क्वायर माइनस 20y प्लस 20y प्लस कति हुन्छ त यो दुईवटा जोडेर राख्यौँ भने एक चाहिँ कति हुन्छ? 12 इक्वल टु 0 माइनस उता गर्दाखेरि 0 प्लस भइहाल्यो होइन? माइनस 1 उता गर्दाखेरि भागा गर्दाखेरि 0 भइहाल्यो, भनेपछि बाँकी गर्छ वाई स्क्वायर माइनस 20y प्लस 20। अब यसको यसको वर्ग समीकरण हल गरौँ त हामीहरू कसरी आउँछ? पर्सेन्ट लाभ गरेर भएन, भए फर्मुला एक्स इजिक्वल टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस फोएसी बाई टु ए, यो फर्मुला लाउँदै भयो होइन? नभएदेखि के पर्सेन्ट लाभ चाहिँ म्याथमेटिक्सबाट गरौँ है, न त कसरी हुन्छ? अब हामीलाई चाहिने वर्ग समीकरण वर्ग पुरा गरेर हल गर्दा नि भयो होइन? जसरी गर्दा नि भयो है, 112 भनेपछि 112 गुणन गरेर 112 ल्याउनु पऱ्यो, घटाएर कति ल्याउनु पऱ्यो? जोडेर 20 ल्याउनु पऱ्यो होइन त? जोडेर 20 ल्याउनु पर्ने यहाँनिर त, जोडेर 20 ल्याउनु पऱ्यो, गुणन गरेर पर्सेन्ट लाभ गर्दाखेरि 112 भनेपछि अब 2 × 5 = 10, 2 × 6 = 12, 2 × 2 = 4, 2 × 8 = 16, 2 × 16 = 14, 2 × 7 = 10 भनेपछि 20 ल्याउनु है, 2 × 7 = 14, 2 × 5 = 16, 2 × 8 = 14, 16 कसरी आउँछ भन्नुहोस् त? 2 × 4 = 28, 28 यो फ्याक्टराइजेसन हुँदैन कि क्या जस्तो है? यो फ्याक्टराइजेसन हुँदैन है,
अब फ्याक्ट्रेसन हुँदैन भनेर पनि देखाइदिनु पऱ्यो नि त होइन. अब यहाँ त हामी रफ गरे त यो वर्ग समीकरणलाई गर्दा ए भनेको वान, बी भनेको माइनस ट्वेन्टी, सी भनेको सूत्रबाट के हुन्छ वाईको समस वाई गर्छु माइनस बी प्लस माइनस सी गर्दा बी स्क्वायर माइनस फोर एसी वाई ए. वाई इज इक्वल टु माइनस बी माइनस ट्वेन्टी प्लस माइनस स्क्वायर बी स्क्वायर ट्वेन्टी स्क्वायर माइनस फोर बी वान इन्टु बाह्र वाई टु इन्टु ए भन्छ वान वान बी प्लस माइनस राख्दै माइनस सम्भव छैन भनेर नम्बर दसको बीजीय भिन्नको सरलसँग सम्बन्धित छ. नम्बर एक हो ब्याकग्राउन्डमा आवाज सुन्ने भाइ मेरो अनम्युट गरेर बस्नु होला सोध्ने बेलामा. माइक अन छ है. ओके अब यहाँनिर पहिला के गरौँ भन्दाखेरि यहाँ त्यस्तै फर्म्याट एक प्लस दुईको फर्म्याट खोलिदिउँ. एम क्युब प्लस वान क्युब बाई एम स्क्वायर माइनस एम माइनस प्लस वान यता पनि त्यही छ प्लस एम क्युब माइनस वान क्युब गरिदिउँ बाई एम स्क्वायर प्लस एम प्लस वान होइन. अब एक प्लस बिकेको फर्मुला के हुन्छ भने त एक प्लस बिकी बिजकल ए प्लस बी एम प्लस वान इन्टु एम स्क्वायर प्लस एम स्क्वायर माइनस एम डट वान प्लस वान स्क्वायर हो बाई एम स्क्वायर माइनस एम प्लस वान प्लस यता पनि ए एक माइनस बिकीको फर्मुला रहेछ माथि
m minus 1 into m square plus m into 1 plus y square. M square plus m plus 1. अब अंश र हरमा हेर्न त यो भिन्नमा अंश र हरमा हेर्दाखेरि के छ साधा छ होइन एउटै छ भनेपछि यो र क्यान्सल भयो होइन यो र एउटै हो पनि क्यान्सल गर्ने अब बाँकी बचेको टर्म लेख्नु एम प्लस वान प्लस यो प्लस साइन m minus 1 यो प्लस 1 र माइनस 1 पनि क्यान्सल भयो m प्लस m कति भयो त 2m आयो त अब टेन नम्बरको दिएको सल्युसन नाइन टु दि पावर एक्स माइनस टेन टाइम्स थ्री टु दि पावर एक्स प्लस नाइन है अब यहाँ के गरौँ भन्दाखेरि मानौँ अब एक्सका बेसहरू के छ भन्दाखेरि पावर एक्सका बेसहरू फरक फरक छन् भनेपछि एउटै बेसमा लानु पर्यो एउटै आधारमा लानु पर्यो है एउटै आधार भनेको सानो होइन भनेपछि यसलाई के गरौँ भन्दाखेरि थ्रीको पावर एक्स लाई ए मानिदिउँ फेरि थ्रीको पावर टूलाई पनि के गर्न सकिन्छ त यो नाइन भनेको थ्रीको पावर होइन भनेपछि ए स्क्वायर होइन थ्रीको पावर टू एक्स भनेर ठाउँमा ए स्क्वायर राखिदिने थ्रीको पावर एक्स भनेको ठाउँमा ए राखिदिने अब मान हाल्यो त्यसमा यसमा मान राख्दाखेरि के हुन्छ भन्दाखेरि ए स्क्वायर माइनस टेन इन्टु टेन ए नाइन भन्छ जिरो अब यो वर्ग समीकरण फर्मेटमा आयो होइन अब वर्ग समीकरण अनुसार हामी हल गर्छौँ ए स्क्वायर माइनस गुणन गरेर नआउनु पर्यो जोडेर दर्शाउनु पर्यो गुणन गर्दा दस जोडेर भनेपछि नौ एका नौ नौमा एक जोड्यो दस प्लस नौ ए स्क्वायर माइनस नाइन ए माइनस ए प्लस नाइन प्लस जिरो अर ए कमन झिक्यौँ ए माइनस नाइन गर्छ यहाँ माइनस वान कमन झिक्यौँ त्यही छैन माइनस अगाडि छ त्यही भएर ए माइनस नाइन ब्राकेटमा भएको टर्म के आयो कमन ए माइनस नाइन ए माइनस कति त वान अब के गरौँ आइदर ए माइनस नाइन इक्वल टु जिरो आइदर अर ए इक्वल टु नाइन ए भनेको फेरि रिटर्निङ गरौँ भ्यालु रिटर्निङ गर्दा थ्रीको पावर एक्स इक्वल टु नाइन पावर एक्स इक्वल नाइन भनेको थ्रीको पावर टू बेसलाई छाड्दै पावर दिउँ एक्स इक्वल टु टू अर फेरि अर ए माइनस वान इक्वल टु जिरो इक्वल वान झन्डै पर्दैन थ्रीको पावर एक्स इक्वल टु वान अर थ्रीको पावर बेस यो वान भनेको थ्रीको पावरमा नै दिनु पर्यो हामीलाई किनभने समान आधार भयो भने सम्बन्ध बराबर हुन्छ है पावर बराबरै हुन्छ त्यही भएर वान भनेको हामी किनेमा पनि लिन्छ थ्रीको पावर जिरो हामीलाई आवश्यकता अनुसार थ्रीको पावरमा लेखिन्छ वानलाई जुनसुकै पावरको बेस जेरो फर्ममा लेख्न मिल्छ एक्सको भ्यालु कति आएर टू र
चित्रमा हामीलाई दिएको के छ भन्दाखेरि चित्रको चित्रमा वृत्तको केन्द्रबिन्दु ओ छ जहाँ आरओटी आरक्युटी इजिकल 60 डिग्री छ पिएसआर एक्स र पिओआरवाई छन् चाप पिक्युआरमा बनेको केन्द्रीय कोणको नाम लेख्नुहोस् भन्छ पिक्युआरमा बनेको केन्द्रीय कोण के हुन्छ होला अनि चाप पिक्युआरमा बनेको कोण भनेको यो केन्द्रीय कोण हो यो वृत्तको केन्द्रमा बनेको कोण नै के हो केन्द्रीय कोण हो त्यस कारणले वाई भन्ने कोण के हो त भन्दाखेरि केन्द्रीय कोण हुन्छ पिक्युआरबाट चापमा मा बनेको केन्द्रीय कोणको नाम के हुन्छ त एङ्गल पिओआर चाप पिक्युआरमा भनेको केन्द्रीय कोणको नाम अब एक्सको मान पत्ता लगाउनुहोस् भनेर नम्बर दुई एक्स इजिकल टु के हुन्छ भन्दाखेरि 60 डिग्री हुन्छ यो चक्रीय चतुर्भुज हो पिक्युआर चक्रीय चतुर्भुज भएको होइन चक्रीय चतुर्भुज पिक्युआर एक्समा बनेको बाहिरी कोण छ यो यहाँ बनेको बाहिरी कोण कति डिग्री छ हाम्रो 60 डिग्री छ अनि यसको आसन्न कोणको सम्मुख कोणसँग के हुन्छ त ठ्याक्कै बराबर हुन्छ यो खालको थ्योरम हामीले प्र्याक्टिकल पनि गरिसकेका छौँ होइन त्यही आधारमा हामीले यहाँ कारण लेखियो है धेरै कुरा विस्तार गर्नु पर्छ है जोमेट्रिकल फ्याक्टबाट हामीले बाहिरी कोण यो कारण भयो र यो प्रयोगात्मक परीक्षण हामी यसलाई पछि एकैचोटि प्रयोगात्मक परीक्षण मात्रै गऱ्यो भने हामी